स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रमलाई हामीले सर्लाही जिल्लाको बागमती नगरपालिकामा रहेको बागमती बचत तथा ऋण सहकारी संस्था लिमिटेडले सञ्चालन गरेका क्रियाकलापहरूमा केन्द्रित गरेका छौँ। तराईको एउटा जिल्ला सर्लाही। विभिन्न सम्भावनायुक्त यो जिल्ला मुख्य गरी कृषि उत्पादनको लागि निकै प्रसिद्ध छ। उर्वर जमिन तथा वातावरणीय हिसाबले व्यावसायिक कृषिका प्रशस्त अवसरहरू यहाँ विद्यमान छन्। समयानुकूल आधुनिक कृषि पद्धतितर्फ किसानहरूको आकर्षण यहाँ बढ्दै गइरहेको पाइन्छ। कृषिमा आएको आधुनिक परिवर्तन र प्रविधिको प्रयोगमा जोड दिँदै जान थालिएको देखिन्छ। परम्परागत रूपमा गुजाराको लागि गरिँदै आएको कृषि कर्म अहिले पूर्ण व्यावसायिक बन्दै गइरहेको छ। यसको लागि विभिन्न निकायहरूबाट प्रयास हुँदै आएको त छ नै, साथसाथै यहाँ रहेको सहकारीको पहललाई महत्त्वपूर्ण रूपमा लिन सकिन्छ। कृषिका अलावा सदस्यहरूको रुचि अनि सम्भावनालाई ख्यालमा राखेर अन्य प्रकारका व्यावसायिक कार्यमा पनि सहकारी संस्थाको साथ र सहयोग रहने गरेको देखिएको छ। सर्लाही जिल्लाको बागमती नगरपालिकामा रहेको बागमती बचत तथा ऋण सहकारी संस्था त्यसैको एउटा उदाहरणको रूपमा रहेको देखिन्छ। 2075 सालमा विधिवत स्थापना भई सिङ्गो नगरपालिका भित्रलाई कार्यक्षेत्र बनाई क्रियाशील रहँदै आएको पाइन्छ यो संस्था। स्थापनाको छोटो समयमा नै यसले स्थानीयको विश्वास जितेर अगाडि बढेको देखिएको छ। संस्थामा अहिले 9122 जना सदस्य पुगिसकेको छ। सदस्यहरूको यो संख्याले पनि संस्थाले प्राप्त गरेको विश्वसनीयताको मापन गर्न सकिन्छ। संस्थाले सदस्यहरूमा प्रवाह गरिने सेवालाई छिटो छरितो बनाउन हालसम्म 3वटा सेवा केन्द्र पनि विस्तार गरिसकेको छ। यस बागमती बचत तथा ऋण सहकारी संस्थाले मुख्य गरी कृषिलाई समृद्ध बनाउने दिशामा ध्यान दिएको पाइन्छ, जसका माध्यमबाट सदस्यहरूको अवस्थामा राम्रो सुधार समेत आएको संस्थाका पदाधिकारीको भनाइ छ। हाम्रो सदस्यहरूलाई आफ्नो व्यावसायिक व्यवस्थापन के गर्दा उसलाई व्यावसायिक बन्न सक्छ, उसँग समन्वय गरेर सानो पसल गर्ने हो कि कृषि व्यवसाय गर्ने हो कि गाई भैँसी पालन गरेर आफ्नो व्यावसायिक गर्न सक्छ, आफ्नो अवस्था अनुसारको हामीले लगानी परिचालन गरिरहेको। तरकारी बाली, नगदे मकै, हाइब्रिड मकै बाली, केरा खेती, त्यसपछि व्यावसायिकमा हामीले कुखुरा पालन, गाई पालन, भैँसी पालन लगायत हामी समूहगत रूपमा समूह पनि आबद्ध गरेर अनि समूहलाई पनि व्यक्तिगत आफ्नो लक्ष्य प्राप्तिका लागि, घर व्यवसायिक चलाउनको लागि, साना साना उद्यम सञ्चालन गर्नको लागि पनि हामीले लगानी गरिरहेका छौँ। हामीले स्थानीय स्तरकै मान्छे उसको वरिपरिका विश्वासपात्रहरूलाई 10 जना जम्मा गरेर हामी व्यावसायिक बन्छौँ र हामीलाई आय आर्जन हुने खालको तपाईँ बिना धितोमा लगानी गरिदिनुहोस् भने अनुरोध भएको अनुसार हामीले त्यहाँ स्थलगत हामीले निरीक्षण हेरेर र उहाँहरूले गर्न सक्ने कुराहरूलाई बुझेर अनि लगानी बिना धितो न्यूनतम हामी 50,000 सम्म एक व्यक्तिलाई बिना धितो लगानी गर्छौँ।
बागमती बचत तथा ऋण सहकारी संस्थाले प्रदान गरेको सेवा उपयोग गरेर व्यावसायिक कार्य सञ्चालन गरेर आफ्नो अवस्था सुधारमा सफलता प्राप्त गर्न सकेका उदाहरणहरू संस्थाको कार्यक्षेत्रभित्र प्रशस्तै देख्न सकिन्छ। त्यस्ता सदस्यहरूमध्ये हुन् स्थानीय भीमसेन थापा। उनले व्यावसायिक रूपमा बाख्रा तथा कुखुरा पालन गर्दै आइरहेका छन्। यसैको आम्दानीले केटाकेटीको पठन पाठनदेखि लिएर घर व्यवहार चलाउन सबै सहज हुन पुगेको उनको भनाइ छ। सुरुवाती समयमा आफ्नै लगानी गरेर पछि यसलाई विस्तार गर्न बागमती सहकारीको सहयोग मिलेको उनी सुनाउँछन्। सुरुमा त अब अलिअलि त आफ्नै लगानीबाट गरेँ। त्यस पछाडि अनि मैले खोज्दै जाँदा बागमती तथा बचत ऋण सहकारी संस्था हाम्रो यही नै नगरपालिकाद्वारा समन्वय गरेर खोलेको सहकारीमा म पुगेँ। अनि मेरो आफ्नो व्यवसाय उहाँहरूलाई यस्तो गर्दैछु भनेर मैले आफ्नो व्यवसाय उहाँहरूलाई भनेँ। अनि उहाँहरूले ल्याएर देखाइसकेपछि उहाँहरूले आएर हेर्नुभयो र मलाई ऋण प्रवाह गरेर मैले यो कुखुरा बाख्रा अगाडि बढाइराखेको छु। यो बाख्रा पालनबाट अथवा यहाँको किसानी तर्फबाट पनि धेरै नै आम्दानी हुने रहेछ। गर्न सकेदेखि आफैले गर्न सकेदेखि यसबाट राम्रो आम्दानी हुँदो रहेछ र मेहनत गर्नुपर्ने छ, राम्रो आम्दानी हुन्छ। मेरो बाख्रा चाहिँ अहिले 50-55वटा बाख्रा छन्। अब त्यसबाट करिब 5 लाख महिनाको 5 लाख पनि आम्दानी भएको रेकर्ड छ मेरो। म प्लस यसमा कुखुरा पनि जोडेर मेरो मासिक 5 लाख भएको रेकर्ड पनि छ। अब यसमा चाहिँ कहिले कम कहिले बढी त भइ नै रहन्छ। नर्मली 5 लाख रुपियाँ चाहिँ हुँदो रहेछ भन्ने मेरो अनुभव हो। यो बाख्रा फार्म कुखुरा फार्मबाट जीविकोपार्जन गर्न एकदम सहज छ। म के भन्न चाहन्छु भने हाम्रो आफ्नै देशमा बसेर आफूले मेहनत गर्यो भने अरूको भर परेर अर्काले गरिदिन्छ भने भरले चाहिँ केही पनि हुनेवाला छैन। आफैले लागि परेर मेहनत गर्नुभयो भने उत्पादन गरेर आफै खाएर आफू एकदम सेटल भएर बस्न सकिन्छ, एकदम आनन्दपूर्वक बस्न सकिन्छ। यसमा धेरै फाइदा छ। यसमा आत्मसन्तुष्टि छ। यहाँ बसेर तपाईँ व्यवसाय गर्नु जेसुकै गर्नुहोस्, यहाँ आत्मसन्तुष्टि हुन्छ। आफ्नो परिवारसँग बस्न पाइन्छ, आफ्ना इष्टमित्रसँग बस्न पाइन्छ। विदेशमा रोजगारीको लागि जाने सोच विपरीत आफ्नै स्थानमा व्यावसायिक कार्य गरेर आय आर्जन गर्न सकिने सल्लाह अरूलाई समेत दिने गरेका उनी आफ्नो कार्यबाट निकै सन्तुष्ट देखिन्छन्। त्यसैगरी व्यावसायिक रूपमा कुखुरा पालन गर्दै आएका अर्का सदस्य हुन् मिलन श्रेष्ठ। सुरुवातमा 4000 कुखुराबाट थालनी गरेका उनले पछि सहकारी संस्थाको सहयोगबाट बढाउँदै लगेका छन्। यो कार्य स्थानीय 4 जना युवाहरू मिलेर गरिएको हो। बजार राम्रो छ। कहिलेकाहीँ तलमाथि पर्ने भए पनि यसबाट राम्रै आर्जन भइरहेको व्यवसायीको भनाइ छ। कुखुरा पालन ठिकै छ। अब त्यही हो, बजार अलिक मार्केट चाहिँ अलिक घटबेट हुँदाखेरि चाहिँ अलिक कम बेस हुन्छ, नभए ठिकै छ। आम्दानी अब हुने बेला चाहिँ अब राम्रै हुन्छ। अब अलिकता ठिकै छ अहिलेसम्म। त्यति अब अर्को हाम्रो चाहिँ बाख्रा साख्रा पाल्ने नै योजनाहरू गरिरहेछ। बाख्रा र बुङ्गुर हामीले अब यही एरिया खोजिरहेको छु। यही कुखुरा भन्दा यही छेउछाउ भन्दा दुईवटा काम अरू पनि कामहरू हेर्नु मिल्ने भनेर। कुखुरा पालनमा मात्र सीमित नरहेर बाख्रा तथा बङ्गुर पालनलाई पनि सँगसँगै बढाउने सोच लिएका मिलन र उनका साथीहरू अन्यका लागि समेत प्रेरणा बनेर कार्य गर्दै आइरहेका छन्। बागमती बचत तथा ऋण सहकारी संस्थाकी अर्की सदस्य हुन् हिरामाया लोप्चन। जनप्रतिनिधिको रूपमा समेत सक्रिय रहनुभएकी हिरामायाले व्यवसायको रूपमा तरकारी खेतीलाई लिएकी छिन्। सहकारी संस्थाबाट ऋण सहयोग लिएर गरेको यो तरकारी खेती आम्दानीको राम्रो स्रोत बन्न पुगेको छ। उत्पादित तरकारीको बजारको कुनै समस्या नरहेको, व्यापारीहरू घरमै लिन आउने गरेको बताउनुहुने उनले मौसम अनुकूल तथा बजारको माग बमोजिम विभिन्न तरकारी उत्पादन गर्ने गरेको सुनाउँछिन्। अब हामी जनप्रतिनिधि हो, समाजका काम पनि गर्नु पर्यो होइन। त्यसको साथसाथै आफ्नो पनि आय आर्जनको काम पनि गर्नु पर्यो। अनि घरमा कसरी आयोजन गर्ने, आयोजन पनि निकाल्नु पर्यो भनेर हामीले तरकारी खेती चाहिँ हामीले पहिले नै गरी आएर 4-5 वर्ष भयो। यसमा चाहिँ अरूभन्दा आम्दानी अलि धेरै पनि हुने, पैसा पनि आफूलाई घर खर्च चलाउन सजिलो पनि हुने।
अरूभन्दा यो तरकारी खेतीमा धेरै आम्दानी पनि हुने, आफूलाई जे होस् आफ्नो घर खर्च र बच्चाहरूको व्यवसायिकहरूमा आफूलाई धेरै आम्दानी भएको छ र खुसी नै छु। अहिले चाहिँ हाम्रो यहाँ बागमती सहकारीले हाम्रो बजार व्यवस्था बनाउने उसमा छ, अहिले तत्काल बनाउने योजना हुँदैछ। अहिले चाहिँ हामीले चाहिँ यहीँ अब लालबन्दीतिर लान्छ तरकारी, लालबन्दीमा लाने, अनि यहीँतिर पनि व्यापारी आउनुहुन्छ वीरगञ्जको, यहीँबाट पनि लानुहुन्छ लानु। म चाहिँ के भन्छु भने महिलाहरूलाई हामी पनि अब हामी आफै यो तरकारी सहकारीबाट हामी लोन लिउँ, अनि त्यहाँबाट लिएर आफूले पनि तरकारी खेती गरौँ, तरकारी खेती गरेर आय आर्जन गरौँ। अनि अब यो महिलाहरू पनि धेरै विदेश गइरहनु हुन्छ, उहाँहरूलाई पनि म के अनुरोध गर्छु भने विदेश नजानु पर्दैन। विदेश गरेको आम्दानीले हामी यही नेपालमै आय आर्जन गरौँ, तरकारी खेतीबाट पनि आम्दानी हुन्छ, किन बाहिर जानु। अब यहाँ नेपालमा भयो भने आफ्नो परिवार सँगसँगै पनि खेतीपाती पनि हुने, आयरन पनि हुने। अनि त्यसैले म उहाँहरूलाई चाहिँ आफू नेपालमै बसौँ, आफ्नै खेतीपातीमै सन्तुष्टि भयौँ, यहीँबाट आम्दानी गरौँ, यही नेपालमै बस्ने भन्ने चाहन्छु। आफ्ना कार्यहरूका माध्यमबाट खास गरी महिलाहरूलाई आत्मनिर्भर बन्न प्रेरणा दिने उनी विदेश जानेहरूलाई पनि आफ्नै स्थानमा बसेर रोजगारीको विकल्प खोजी गरेर कार्य गरेमा त्यो बढी फलदायी हुने सल्लाह समेत दिने गर्नुहुन्छ। च्याउ पारखीहरूको रोजाइमा पर्ने तरकारी मध्येमा पर्छ। यो स्वादिष्ट हुनुको साथै बजारमा माग पनि राम्रो रहेको अनि मूल्य पनि राम्रो प्राप्त गर्न सकिने भएकोले यसको व्यावसायिक खेतीमा धेरै आकर्षण रहने गरेको पाइन्छ। यसैलाई मध्यनजर गरेर बागमती सहकारीका सदस्य ध्रुव चौलागाईले च्याउ खेती सँगसँगै च्याउको बिउ उत्पादन कार्यमा पनि जुटेका छन्। यसबाट आम्दानी राम्रो रहेको बताउने उनी पहिला त रोजगारीकै लागि विदेश गएका थिए, पछि फर्केर आई यसमा लागेका हुन्। सुरुवात भने आफ्नै लगानीबाट गरेका उनले यसलाई व्यवस्थित गर्न बढाउन बागमती सहकारीबाट आर्थिक ऋण सहयोग प्राप्त गरेका हुन्। यो मैले सुरु गर्दाखेरि आफ्नै पैसा हालेर गरेको हो होइन, नपुगेपछि अब हाम्रो यो बागमती बचत तथा ऋण सहकारी संस्थासँग पनि सहयोग लियो, त्यहाँबाट लिएर थप गर्यो। त्यति नपुगेपछि अब हाम्रो अलि लगानी धेरै छ, च्याउ खेती र माथि च्याउको बिउ उत्पादन गरेर लगभग 60-70 लाख। यो मैले गर्न लागेको 6-7 वर्षै भयो। त्योभन्दा अगाडि म विदेशमा बस्थेँ क्या, बहराइनमा। अनि त्यहाँबाट फर्केर आएपछि चाहिँ अब विदेश कति गइरहने केही गरौँ भनेर यसो साथीभाइहरूसँग सल्लाह गरेर सानो छाप्रो हालेर बनाएको थिएँ मैले पहिला। अनि पछि चाहिँ अब छाप्रोले मात्रै भएन, अलि अब व्यवस्थित तरिकाले गर्मीमा पनि उत्पादन हुने यसो टेम्परेचर मेन्टेन गरेर गरौँ। तपाईँको गर्मीमा तराईमा चाहिँ च्याउ उत्पादन हुँदैन क्या, अनि काठमाडौँबाट हेटौँडाबाट ल्याउनु पर्ने समस्या। अनि हामीले यहीँनिर चाहिँ चिसो बनाएर एसी लगाएर यहीँ उत्पादन गरेर चाहिँ गर्ने भनेर योजना ल्याएर मैले यो सुरु गरेको हो। अनि यसपालिबाट चाहिँ तपाईँको तराईमा बिउ काठमाडौँबाट हेटौँडाबाट मगाउनु पर्ने, उहाँबाट यहाँ ल्याइ पुर्याउँदा तपाईँको 2 दिन 3 दिन लाग्ने। कहिलेकाहीँ जुन गाडीमा हाल्यो त्यो गाडी बिग्रियो अथवा जाम भयो भने 3-4 दिनसम्मै नआउने, अनि बिग्रिने समस्या भएर हामीले चाहिँ यो यतातिरलाई मध्यनजर गरेर म आफैले यहाँनिर ल्याब सुरु गरेर बिउ उत्पादन सुरु गरेको होइन। यसपालि तपाईँको सर्लाही कृषि ज्ञान केन्द्रले नै मैले यहीँबाट लगेर बिउ सम्झौता गरेर वितरण गरेको थिएँ। घर घरै च्याउ बनाइदिएको थिएँ यसपालि त। विदेशमा रोजगारीको लागि जाने प्रवृत्तितर्फ सङ्केत गर्दै उनले विदेशमा जस्तोसुकै काम गर्न पनि लाज नमान्ने अनि आफ्नो ठाउँमा भने लाज मान्ने जस्ता प्रवृत्तिलाई त्यागेर आफ्नै ठाउँमा गरेमा यसैबाट विदेशको भन्दा राम्रो आम्दानी गर्न सकिने कुरा सुझाउने पनि गरेका छन्। हामी यहाँ रोजगार पाएन भन्छौँ, यहाँ फर्ममा काम गर्ने मान्छे पाइँदैन। भएको वास्तविक कुरा चाहिँ रोजगार पाएन भने विदेश कुदेको छ, तपाईँको यहाँ फर्ममा यतातिर काम गर्ने मान्छेको कमी छ, मान्छे पाइँदैन। अनि हाम्रो दाजुभाइहरू उहाँ विदेशमा गएर चाहिँ जे पनि काम गर्न तयार हुनुहुन्छ, यहाँ काम गर्न तयार हुनुहुन्न। पढाइ हामीले छोराछोरी पढाउँछौँ, कहाँ जाने अमेरिका अस्ट्रेलिया पठाउनु पाए हुन्थ्यो भनेर योजना हाम्रो त्यही हुन्छ पढाउने बेलामा। म यो कृषिमा विज्ञ बनाउँछु छोराछोरीलाई भनेर कसैले पढाउनु खोज्दैन। हरेक क्षेत्रमा राम्रो छ गर्ने हो भने, कृषिमा जे गरे पनि राम्रो छ। बागमती बचत तथा ऋण सहकारी संस्थाले आफ्ना सदस्यहरूमा मुख्य गरी व्यावसायिक कृषिको विकासको लागि गरेको लगानीको प्रतिफल निकै उत्साहजनक देखिएका छन्। यसका अलावा सदस्यहरूको रुचि सिप अनुकूलका अन्य व्यापार व्यवसायमा पनि प्रोत्साहन गरेको देख्न सकिन्छ।
जसले उनीहरूको अवस्था सुधारमा धेरै सहयोग मिलेको महसुस गरिएको छ। स्थानीयमा मोटरसाइकल, गाडी आदिको मर्मतको साथै त्यसको लागि आवश्यक सरसामानको समेत बिक्री गर्ने पेशा गर्दै आएका सहकारीका एकजना सदस्य हुन् रामकुमार थापा। सहकारीको ऋण सहयोगमा सञ्चालन गरेको यो कार्यबाट स्थानीयलाई सहज सेवा पुगेको छ भने यसबाट राम्रो आम्दानी हुने गरेको उनको भनाइ छ। साथसाथै यसमा 4-5 जनालाई रोजगारी समेत मिल्न गएको देखिन्छ। यसबाट चाहिँ मैले कर्जा चाहिँ बागमती बचत तथा ऋण सहकारी संस्थाबाट लिएको छु। हाम्रो यही बागमती नगरपालिकाको हो, यो 11 मा छ। उहाँबाट चाहिँ मैले चाहिँ कर्जा लिएर मैले 15 लाख रुपियाँ लिएको छु हैन। अनि त्यो 15 लाख लिएर चाहिँ मैले अब यहाँ 4-5 जना चाहिँ मिस्त्रीहरू राखेर हैन, वरिपरिको गाडीहरू यी मर्मत गर्ने हैन। यसबाट राम्रो भइरहेछ, 4-5 जना रोजगारी पाएको छ हैन। त्यसपछि अब नजिक टाढा लानु परेन, यहीँको लोकल गाडीहरूलाई टाढा लानु नपर्ने। अब यो व्यवसाय, गाडी व्यवसायहरूलाई पनि अब पहिला चाहिँ यहाँ थिएन, बाहिर लानु पर्थ्यो, तिनीहरूको नि खर्च आउँथ्यो, त्यो पनि बचेको छ र 5-6 जनालाई मैले रोजगारी दिएर मलाई नि राम्रो इन्कम भएको छ। यसरी सहकारीका माध्यमबाट स्थानीयमा भएका उपलब्धि अनि जीवनस्तरमा आएको सकारात्मक परिवर्तनलाई आधार मानेर स्थानीय निकायले पनि सहकारीलाई संस्थागत रूपमा बलियो बनाउँदै स्थानीय विकास तथा समृद्धिको अभियानमा लाग्नुपर्ने आवश्यकतामा जोड दिएको पाइन्छ। हामीले हाम्रो नगरपालिकाभित्र रहेका सबै सहकारीहरूलाई चाहिँ एकीकृत गर्दै स्थानीय सरकार, सहकारी र निजी क्षेत्रलाई चाहिँ समन्वय र सहकार्यमा चाहिँ बागमती नगरपालिकालाई चाहिँ कसरी समृद्धि बनाउन सकिन्छ, नगरवासीलाई कसरी सुखी बनाउन सकिन्छ भन्ने उद्देश्यले चाहिँ हामीले मेरै पहलमा चाहिँ सबै सहकारीहरूसँग चाहिँ हामीले चाहिँ छलफल र अन्तर्क्रिया चलायौँ। त्यसमा पनि स्थानीय सरकार र सहकारी भइसकेपछि छोटो समयमा चाहिँ यो आर्थिक समृद्धि र उत्पादन व्यवस्थापन बजारीकरण गरेर चाहिँ अटोमेटिक स्वरोजगार बनाउन सकिन्छ भन्ने उद्देश्यले पहल गऱ्यौँ। यो चाहिँ नगरकै जनप्रतिनिधिहरूकै नेतृत्वमा चाहिँ हामीले बागमती बचत तथा ऋण सहकारी र यसको चाहिँ उद्देश्य लक्ष्य चाहिँ अलि बहुआयामिक खालको हैन, सबै सेक्टरहरूमा चाहिँ काम गर्न सक्ने खालको चाहिँ बागमती नगरपालिकाकै नेतृत्वमा चाहिँ यो खोलिएको सहकारी हो। उसले स्थानीय सरकारसँग नङ र मासुको सम्बन्ध राखेर चाहिँ बागमती नगरपालिकाका नगरवासीहरूको जीवनस्तर उकास्नको लागि चाहिँ यो खोलिएको संस्था हो। यो सहकारीलाई बलियो र क्रियाशील बनाई खास गरी कृषि उत्पादनको प्रशस्त सम्भावना देखिएको आफ्नो क्षेत्रमा कृषिलाई पूर्ण व्यावसायिक बनाई स्थानीयको समृद्धिमा बल पुर्याउने सोच लिएको पाइन्छ। साथै रासायनिक विषादीको अनियन्त्रित प्रयोगलाई निरुत्साहित गर्दै शुद्ध उत्पादनलाई प्रोत्साहन गर्ने पनि सोच लिएको देखिन्छ। साथसाथै बजारीकरणमा उचित व्यवस्थापन गर्ने पनि स्थानीय निकायको सोच रहेको सुनिन्छ। उत्पादन व्यवस्थापन र बजारीकरण सहितको चाहिँ हामीले योजना बनाएका छौँ। त्यसमा पनि नागरिकहरूलाई चाहिँ दैनिक आवश्यकताका सबै सामग्रीहरू चाहिँ सुपथ मूल्यका पसलहरू हामीले निर्माण गर्छौँ। तपाईँले ब्रोसरमै देखिसक्नु भएको छ। हामीले औषधिदेखि लिएर चाहिँ उत्पादनका मेसिनरी औजारदेखि लिएर खाद्यान्न भण्डारदेखि लिएर अझ हाम्रो नगरपालिकालाई चाहिँ यही सहकारी मार्फत विषादी मुक्त, रासायनिक मल मुक्त, अर्ग्यानिक उत्पादन प्रणालीमा अगाडि बढाउने हाम्रो नगरको पनि उद्देश्य छ। त्यसो भएको हुनाले सरकार र सहकारी निजी क्षेत्र मार्फत चाहिँ कसरी चाहिँ हाम्रो नगरपालिकाका नागरिकहरूलाई निरोगी बनाउन सकिन्छ, कसरी कम लागतमा धेरै उत्पादन गराउन सकिन्छ र उत्पादित चिजहरू पनि बिचौलियाको कारणले चाहिँ किसानहरूलाई चाहिँ मार नपरोस् र त्यसको चाहिँ बजारको मूल्य अनुसार चाहिँ प्राप्त होस् भनेर चाहिँ त्यो अभियान अन्तर्गत हामीले नगरको नेतृत्वमा यो सहकारी खोलेको।
र उत्पादित चिजहरूलाई चाहिँ हामी चाहिँ सङ्कलन केन्द्रहरू पनि निर्माण गर्छौँ, भण्डारणहरू पनि निर्माण गर्छौँ। तपाईँको मकै उत्पादन हुन्छ, पानी परिरहेको हुन्छ, आँगनभरि थुप्रेर बसेको हुन्छ, अनि व्यापारी बिचौलियाहरू आउँछन्, अनि उसले जति मूल्य राख्यो त्यति मूल्यमा दिनुपर्ने अवस्था छ। त्यसो भएको हुनाले हामीले 500 ट्रक जति अट्ने चाहिँ खाद्यान्न भण्डार भयो भने भाउ नआएको बेलामा किसानहरूले चाहिँ त्यो खाद्यान्न भण्डारमा ल्याएर उहाँहरू राख्नुहुन्छ, भाउ आएपछि बिक्री गर्नुहुन्छ र उत्पादित हामीले सिकाएका चिजहरूको उत्पादित चिजहरू चाहिँ उहाँहरूले बिक्री वितरण गर्न सक्नु भएन भने नगरकै नेतृत्वमा खोलेको नगर र सहकारीबाट उनीहरूको खरिद गरिदिन्छौँ र हामी बिक्री गरिदिन्छौँ। जनतालाई सिकाएका सिपहरूबाट उत्पादित चिजहरू हामीले खरिद गरिदिने बिक्री गरिदिने गरिसकेपछि सबै नागरिकहरूले चाहिँ स्वतःस्फूर्त उत्पादन प्रणालीमा जानुहुन्छ। आफ्ना असल क्रियाकलापको माध्यमले स्थानीयको विश्वासलाई जित्दै अगाडि बढेको यस बागमती बचत तथा ऋण सहकारी संस्थाले सदस्य तथा समुदायको हितमा समन्वयात्मक तवरले कार्य गर्दै जाने सोच लिएको पाइन्छ। यस प्रकार सहकारी संस्थागत रूपमा पनि बलियो बन्दै गएको महसुस गर्न सकिन्छ। हामीले यस बागमती नगरपालिकाको 12वटै वडा कार्यालयमा 12वटै वडा कार्यालयमा सेवा केन्द्र खोल्ने चाहिँ उद्देश्य साथ हाम्रो सञ्चालित गरेका हौँ। तर अहिले चाहिँ हामीले सबै ठाउँमा चाहिँ मेन पावर पुर्याउन नसक्ने हुनाले 3टा सेवा केन्द्रबाट गरिरहेका छौँ। हाम्रो स्थानीय क्षेत्रमा चाहिँ सबै ठाउँमा 3 ठाउँमा भए पनि सेवा केन्द्र भएको हुँदाखेरि सदस्यहरूले चाहिँ हामीहरूमाथिको विश्वास नै बढी हुनुपर्छ। हामीले दिएको लोनबाट पशुपालनबाट दुध उत्पादन त्यो डेरीमा बिक्री वितरण गर्नुहुन्छ, उहाँहरूले त्यसबाट केही रकमहरू उपलब्ध हुन्छ, उहाँलाई घरका खर्च चलाउन सजिलो हुने भयो, बालबच्चा शिक्षाहरूमा खर्च गर्न सजिलो हुने भयो। कृषि अन्य बालीमा मकैमा भयो त्यो चाहिँ हाम्रो अलिक ढिलो पाक्ने हुन्छ, तर त्यसमा पनि हामीले लगानी गरिरहेका छौँ। तरकारी खेती भयो। संस्थाले अब आगामी समयमा पनि सदस्यहरूको अवस्था सुधारको लागि कृषिलाई नै प्राथमिकता दिएर कार्य गर्ने र उत्पादन वृद्धिका लागि उपलब्ध आधुनिक प्रविधिको प्रयोगमा जोड दिने योजना गरेको पनि पदाधिकारीको भनाइ छ। अब हामीले चाहिँ कृषि यान्त्रिकरण भनेर हामीले सरकारसँग लिएर या कुनै दार्शनिक निकायसँग लिएर र सहकारीले पनि लगानी गरेर हैन एउटा यान्त्रिकरणहरूको जम्मा गर्ने व्यक्तिलाई दिने होइन, त्यो उसको व्यवसायलाई न्यून लगानीमा कृषि बालीहरू उत्पादन हुन्छ। सफलता अवधिले मात्र होइन, कार्य प्रक्रिया र विधिमा भर पर्छ। यो तथ्य सर्लाही जिल्लाको बागमती नगरपालिकामा रहेको बागमती बचत तथा ऋण सहकारी संस्थाले स्थापनाको छोटो अवधिमै प्राप्त गरेको उपलब्धिले पनि पुष्टि गरेको छ। यसका लागि पक्कै पनि संस्था प्रशंसाको भागीदार बनेको छ। अब आउँदा समयमा पनि संस्था अनि समुदायको समग्र विकासको साथै सदस्यहरूको जीवनस्तरमाथि उकास्न संस्थाले चाल्ने हरेक भव्य प्रयासले सफलता पाउँदै जाउन् हाम्रो शुभकामना। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुलचोक, ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdb.org.np। यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6 बजे भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।